धेरै पहिला खाना खाएपछि मलाई सुपारी खाने बानी थियो। झन्डै एक वर्षसम्म यो बानी थियो। तर बिहे भएपछि मेरी श्रीमतीले यो बानी मेरो छुटाइन् सुपारी खाने। त्यसपछि मैले सुकमेल ल्वाङ खाना थाले खाना खाएपछि। र अहिले केही वर्षदेखि म रेगुलर सौफ खान्छु, अलिकति हिट गरेर तताएर खाँदा अलिकति त्यो क्रिस्पी फिल हुन्छ, मलाई अलि मिठो लाग्छ। धेरैजना खाना खाएपछि अनावश्यक क्यालोरी, अनावश्यक पेय पदार्थ र अनावश्यक लतका खानेकुराहरू खान्छन्, जस्तै सुपारी भयो, तम्बाकु भयो, कसैलाई चुरोट खानुपर्छ, कसैले गुलियो कुराहरू, तपाईँ होटल रेस्टुरेन्टमा जानुहुन्छ डिजर्ट खान, अब खाना खाइसकेपछि अघाइसकेपछि फेरि चिल्लो गुलियो कुरा खानुहुन्छ कसैले, या कसैले खाना खानुभयो राति त्यसपछि दुध खानुहुन्छ। सो मलाई के लाग्छ भने यदि यो लतहरू जुन बानी छ नि, खाना खाएपछि केही डिमान्ड गर्छ फेरि खाउँ भनेर, होइन, यदि हामी आफ्नो बाहिर खाना खाने ठाउँमा या खाना खाइसकेपछि टिभी हेर्ने ठाउँमा, म आफ्नो घरमा टिभी हेर्ने ठाउँमा राख्छु यो, सुकमेल हुन्छ, त्यसपछि ल्वाङ हुन्छ, दालचिनी र यो सौँफ, मेनली अब निशा यता बस्छ, मेनली सौँफ खान्छौँ हामी। र यसको धेरै फाइदा पनि छ सौँफको। सौँफको के फाइदा छ भने सबभन्दा पहिला त्यसमा क्याल्सियम, म्याग्नेसियम, पोटेसियम, म्याग्निज जस्ता विभिन्न किसिमका खनिजहरू छ यसमा, जसले हाम्रो मुटुको अवस्थालाई, मुटु स्वास्थ्यलाई यसले राम्रो गर्छ, ब्लड प्रेसरलाई पनि घटाउन मद्दत गर्छ। यसमा फाइबर पनि धेरै छ जसले कोलेस्ट्रोलको शोषणलाई कम गर्छ, यसले भोकलाई पनि कम गर्छ। भन्नाले थोरै खाना खाएर त्यसपछि सौँफ खानुहोस्, एपेटाइट अलिकति घट्छ। अरू पनि धेरै बोनलाई फाइदा हुने क्रोनिक दीर्घ रोगहरू पनि यसले कम गर्छ। त्यसले मलाई के लाग्छ भने एउटा सिम्पल कुरा, यदि हामी सौँफ खाने खाना खाएपछि सौँफ खाने बानी बसाल्यौँ भने, या सुकमेल या ल्वाङ, यसले जुन नराम्रो कुरा हामी के अरे गुटखा खान्छौँ या हामी सुपारी खान्छौँ या सुर्ती खानुहुन्छ धेरैजनाले, यसलाई चाहिँ छुटाउन सकिन्छ सजिलैसँग। यदि खाना खाने बित्तिकै तपाईँ यो खाना थाल्नुभयो भने अरू कुरा खान मन लाग्दैन। त्यसैले म के देख्छु भने यसको डबल बेनिफिट छ, कि यसले चाहिँ तपाईँले एउटा हेल्दी फुड चोइस गर्नुभयो, र एट द सेम टाइम तपाईँले अनहेल्दी कुरा जुन स्वास्थ्यको लागि एकदम खतरनाक छ, जुन हामी प्रायः खाना खाएपछि जुन खान्छौँ, होटल रेस्टुरेन्टमा गए पनि त्यो माउथ फ्रेसनरको रूपमा एकदमै त्यो केमिकल भएको, पहिला म पनि किनेर ल्याउँथेँ केही यस्तो कुराहरू, त जब मलाई यो गल्तीको मेरो मैले महसुस गरेँ कि यो गलत कुरा हो, त्यसपछि मैले यो सपिङ मलहरूबाट त्यस्तो कुराहरू ल्याउन बन्द गरेँ। अनिसा पनि अलिक पल्क्या थियो खानाको लागि त्यस्तो, है अहिले खाँदैन नि, अहिले अनिसाले पनि बन्द गरिसक्यो, मैले लिएर ल्याएको अनिसाले खाएर सकाएको गुलियो भएर। सो त्यस्तो कुराहरू किनेर पनि नल्याउनुहोस्। र यसले चाहिँ मलाई के लाग्छ भने परिवारमा कोही व्यक्ति सुर्ती खानुहुन्छ, चुरोट खानुहुन्छ, या केही चक्लेट्स केही मिठाईहरू पछि खाना खाएपछि बानी छ भने, त्यसलाई चाहिँ एकदम चाहिँ डिस्करेज गर्नुपर्छ। धन्यवाद।